नमस्कार दर्शकवृन्द, मकालु टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्वास्थ्य क्षेत्रसँग सरोकार राख्दै जानकारीमूलक स्वास्थ्य कार्यक्रम नोबेल स्वास्थ्य दर्पण लिएर हामी उपस्थित भइसकेका छौँ। हामी विगत चाहिँ नोबेल स्वास्थ्य दर्पणमा विभिन्न चिकित्सकसँग र बिरामीका आफन्तसँग उहाँहरूको पिरमर्का समस्या र समाधानका विषयमा चाहिँ संवाद गर्दै आइरहेका छौँ। सोही सन्दर्भमा आज हामी अलिकति फरक नोबेल शिक्षण अस्पतालमा केन्द्रित हुनेछौँ। बिरामीको विषय, चिकित्सकको विषयमा पनि जोडिनेछौँ। चिकित्सकको टिमले मात्रै बिरामी उपचारमा जसरी भूमिका खेल्छ त्यसरी नै एउटा अहम भूमिका क्लिनिकल फार्मासिस्टको पनि रहन्छ। आज हामी क्लिनिकल फार्मासिस्टको विषयमा यहाँहरू माझ छलफल अगाडि बढाउने प्रयास गर्नेछौँ। हामीले सामान्यतः बुझ्ने फार्मासिस्ट भन्नासाथ औषधि पसल र त्यहाँ बिक्री वितरण व्यक्ति भन्ने बुझ्दै आइरहेका छौँ। तर त्योभन्दा अलिकति फरक के हो त, यो क्लिनिकल फार्मासिस्ट के हो, यसले के गर्छ र बिरामीको हकमा कसरी काम गर्छ भन्ने कुरामा केन्द्रित हुन्छ। हामीसँग विगत 3 वर्षदेखि नोबेल शिक्षण अस्पतालमै यो क्लिनिकल फार्मासिस्टका रूपमा कार्य गर्दै आउनुभएका क्लिनिकल फार्मासिस्ट डाक्टर प्रवीण राजवंशी उपस्थित हुनुहुन्छ। उहाँलाई स्वागत गर्नु। डाक्टर साहब, यहाँलाई स्वागत छ। हेलो, नमस्ते हजुर। अब अलिकति भूमिका बाँधियो के सन्दर्भ भन्दाखेरि यो फार्मासिस्टको शब्द अलिक फरक छ, भेग पनि छ होइन। हामीले सामान्यतः बुझ्ने एउटा छ। तपाईँले भारतको बङ्गलोरबाट अध्ययन गर्नुभयो होइन? बेङ्गलोरबाट अध्ययन गरेर आउनुभयो। एकाडेमिकली तपाईँ डक्टरेट हुनुहुन्छ र फार्मासिस्टको रूपमा कार्यरत हुनुहुन्छ विगत 3 वर्षदेखि नोबेल शिक्षण अस्पतालमा। तपाईँको विज्ञतालाई लिएर धेरै बिरामी उपचारपछि घर फर्किरहँदाखेरि वा अस्पतालमा भर्ना भएदेखि घर फर्कुन्जेलको समयमा तपाईँको विज्ञता के कुरामा चाहिँ काम लाग्छ बिरामीको हकमा, त्यसपछि अरू विषयमा म प्रवेश गर्नेछु। ठिक छ। मेरो मुख्य भूमिका चाहिँ बिरामीकै हकमा कस्तो हुन्छ भने, जस्तै एउटा ओपिडीकै मैले कुरा गरौँ। ओपिडीमा बेसिकली के हुन्छ, पेसेन्ट आउनुहुन्छ र सम्बन्धित प्रिस्क्राइबरले उहाँलाई जाँचबुझ गरेर उहाँलाई औषधि लेख्नुहुन्छ। त्यो औषधि लेखेको कुरा चाहिँ मैले इभ्यालुएट गर्ने हो। इभ्यालुएट के को बेसिसमा गर्ने हो भने, जस्तै उहाँलाई गरेको या उहाँलाई एडभाइस गरेको टेस्टहरू या टेस्ट पछाडि भएको एउटा डायग्नोसिस है। बेसिकली डायग्नोसिस एउटा प्रोभिजनल डायग्नोसिस हुन्छ र एउटा तपाईँको गएर फाइनल डायग्नोसिस हुन्छ। अब कहिलेकाहीँ फाइनल डायग्नोसिस कन्फर्म नभइसक्दा प्रोभिजनल डायग्नोसिसलाई नै डायग्नोसिस मानेर एउटा थेरापी डिजाइन गरेको हुन्छ प्रिस्क्राइबरले। त्यो थेरापीलाई चाहिँ मैले मजाले अवलोकन गरेर यो थेरापी सम्बन्धित डायग्नोसिसको लागि उतिको सेफ छ या थेरापिटिकली इफेक्टिभ छ कि छैन भन्ने कुरा एउटा जजमेन्टको डिसिजन हुन जान्छ। त्यो डिसिजनमा चाहिँ के हुन्छ भने, मैले कतै केही होइन यसमा सुधार ल्याउन सक्छु कि अझै इफेक्टिभनेस थेरापी होइन यसलाई अझै बनाउन सकिन्छ कि, त्यो सबको लागि सुधारको लागि चाहिँ मैले सम्बन्धित प्रिस्क्राइबरसँग कहिलेकाहीँ बसेरै यो विषयवस्तुमा छलफल गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि उहाँहरूलाई पनि थेरापीको बारेमा अझै अलिक अवेरनेस या अझै अलिकति नलेज या स्किल बढ्ने एउटा भनौँ न छाँटकाँट देखिन्छ क्या है। यसले गर्दाखेरि के हुन्छ भने, पेसेन्टले पाउने थेरापी चाहिँ भोलि गएर होइन एउटा त्यो थेरापीले चाहिँ भनौँ न पेसेन्टलाई चाहिँ सक्दो सेफ्टी कन्सर्नमा त लान्छ प्लस इफेक्टिभनेस ल्याओस्। जसले गर्दाखेरि पेसेन्टले यो भनोस् फलानु प्रिस्क्राइबरले या सम्बन्धित मलाई कन्सल्टेन्टले जाँचबुझ गरिसक्दा है, डायग्नोसिस गरिसक्दा पनि थेरापी चाहिँ एकदम उहाँको इफेक्टिभ रह्यो र म होइन भोलिको दिनमा यो अस्पताल आउँदाखेरि एकदम कुशल भएर या भनौँ न बिसेक भएर फेरि पनि आउँला भन्ने एउटा उहाँमा एउटा मनोबल या पेसेन्टमा मनोबल देखाउँछ क्या। भनेपछि तपाईँको विज्ञता जोडिने भनेको चिकित्सकले उपचार गरिसकेपछि प्रिस्क्राइब गर्ने कुरा र बिरामीले औषधि मेडिकेसन कसरी चलाइरहेछ भन्ने कुरासँग जोडिएर काम अगाडि बढ्छ। एक्ज्याक्टली सर, होइन? त्यही नै हो कुरा। अब अर्को प्रश्न आउँछ, तपाईँ विराटनगरकै स्थानीय हुनुहुन्छ होइन? हजुर। स्वास्थ्यमा पढिसकेपछि धेरैको लक्ष्य चाहिँ डक्टर बन्ने विधागत रूपमा, कोही फिजिसियन बन्ने, कोही हार्ट जोड्ने बन्ने, कोही मुटुको विज्ञ बन्ने, त्यो रहन्छ होला। यो सामान्यतया बुझ्ने फार्मासिस्ट भनेर सामान्यतया औषधि बेच्ने भन्ने बुझाइलाई तपाईँ चिर्न किन तपाईँ यो फरक विधातर्फ आउनु हो भन्ने कुरा फेरि यहाँ प्रश्न आउला। त्यसपछि म फार्मासिस्टको अझै कुराहरूमा तपाईँसँग खोतल्नेछु। सामान्यतः यो समाजमा फार्मेसी भन्नाले एउटा औषधि पसले या औषधिको विज्ञ मात्रै भनेर बुझिन्छ, तर रियालिटी चाहिँ अलिक फरक छ। अब मैले जुन स्थानमा पढेँ त्यहाँको सिनारियो चाहिँ अलिक धेरै नै फरक थियो। त्यसमाथि मैले क्रिस्चियन मेडिकल कलेज भेलोर है, जुन कि इन्डियाको टप 3 मेडिकल कलेजमै पर्छ, त्यहाँ गएर 7 डेजको ट्रेनिङ लिएँ। त्यहाँ गएर झन् भिन्न रूपमा एउटा फार्मासिस्टलाई प्रेजेन्ट गरिएको थियो।
त्यो फार्मासिस्ट भनेको अभियसली मेरो डिग्रीको कुरा आउँछ त्यहाँनिर फार्मडी भनेर जसलाई हामी डक्टर अफ फार्मेसी भन्छौँ है एउटा फार्मेसीमा दक्षता प्राप्त गरेको एउटा डिग्री हो यो जसमा चाहिँ भनौँ न 6 वर्षको डिग्री रहे तापनि तपाईको पहिलो वर्ष बेसिक पछाडि दोस्रो वर्षदेखि हाम्रो क्लिनिकल प्र्याक्टिस स्टार्ट हुन्छ जुन क्लिनिकल प्र्याक्टिसमा चाहिँ हामीलाई के सिकाइन्छ भने पेसेन्टलाई अब्जर्भ कसरी गर्ने सबभन्दा ठुलो कुरा प्रायः जसो के हुन्छ भने पेसेन्ट अब्जर्भेसन हुँदैन र पेसेन्ट अब्जर्भेसन बिनाकै अब अरू प्रोसिजरहरू कतिपयले भनौँ न एउटा होडबाजीमा है यो हुनसक्छ भन्ने प्राय देखियो हो त्यो कुराहरूलाई चाहिँ मिनिमाइज गर्नलाई चाहिँ के हुन्छ भने हामीलाई एउटा बेसिक लेभलबाटै सिकाइन्छ पेसेन्टलाई अब्जर्भ गर्ने पेसेन्टलाई टच गर्ने जसले गर्दाखेरि पेसेन्टले यो बुझोस् कि एक्जामिन गर्नेले मलाई मजाले एक्जामिन गर्दैछ जुन कुरा चाहिँ हामीले एज अ अडिट हैन एज अ अडिट प्रिस्क्राइबरसँग बस्नुपर्ने हुन्छ कहिलेकाहीँ किनभने कतिपय प्रिस्क्राइबरले के गर्नुहुन्छ भने सम्बन्धित कुराहरूलाई अलिकति हार्ड एन्ड फास्ट गर्ने क्रममा चाहिँ बेसिक कुराहरू चाहिँ नोट डाउन भएको हुँदैन जुन कुरा फाइनल डायग्नोसिस गर्न गाह्रो भइरहेको हुन्छ चिकित्सकले कुनै बिरामी उपचारका लागि आउनुभयो उहाँलाई प्रिस्क्राइब जुन गर्नुहुन्छ मेडिसिनहरू त्यसमा के बिरामीले नबुझ्ने फार्मेसीले नबुझ्ने वा बिरामीले खानपान जुन औषधि गर्छन् त्यसमा तलमाथि हुने भन्ने डर र त्यसलाई चिर्न तपाईहरुको उपस्थिति हजुर एक्ज्याक्टली त्यो कुरा पनि हुन्छ जस्तै अब कुनै प्रिस्क्राइबरले हतार लेख्दाखेरि ह्यान्डराइटिङ नबुझ्ने अवस्था छ त्यो धेरै छ यो समस्या चिकित्सकहरुकोसँग हुन त यो भन्न त्यति सहज नहोला नहुने हैन कि भन्न हुने नै विषयवस्तु आइसक्यो अब त किनभने एज अ प्रिस्क्रिप्सन अडिट अर क्लिनिकल अडिट मैले धेरै यस्तो पूर्जाहरू हेरेको छु जहाँ म आफै ह्यान्डराइटिङ बुझ्दिनँ एज अ कन्सल्टेन्ट लेभल र किन अब तपाईले यो विषय पढ्नु पनि भएको छ चिकित्सकहरुबाट किन यस किसिमको चाहिँ प्रिस्क्राइब गरिन्छ नर्मली बुझ्दैनन् फार्मेसीले बुझेर औषध दिनुपर्ने अवस्था किन हुन्छ यस्तो अब बेसिकली सर अहिलेको स्ट्यान्डर्ड ट्रिटमेन्ट गाइडलाइन्स अनुसार अहिले के नयाँ सिस्टम आयो भने कुनै पनि प्रिस्क्राइबरले केही कुरा प्रिस्क्राइब गर्दा मेडिसिनै प्रिस्क्राइब गर्दा या केही कुरा जुन अब थेरापीको रूपमा लेख्दाखेरि क्यापिटल लेटरमा लेख्ने एउटा प्रचलन आएको छ क्यापिटल लेटरमै लेख्ने प्रचलन किन आयो भने क्यापिटलमा प्राय कन्फ्युजन हुने चान्सेस एकदम मिनिमल हुन्छ एकदमै मिनिमल अब के हुन्छ भने क्यापिटल र स्मल लेटर सँगसँगै लेखियो भने के हुन्छ भने कन्फ्युजनको धेरै कुराहरू आउँछ जस्तै ए नै लेख्दाखेरि कहिलेकाहीँ ए को पुच्छर नजोडिँदाखेरि ओ देखिन्छ त्यो ए मा नभएको पुच्छरले ओ देखिएकोले धेरै फरक आउँछ यसमा एउटा के हुन्छ भने अब हेर्नु इन्डियामा हुने ब्रान्ड नेम नेपालमा हुने ब्रान्ड नेमको औषधि मेबी एउटै हुन सक्छ है यो कुरा चाहिँ मैले पाएँ अब ब्रान्ड नेम तपाईँ गएर है एउटा छ तर ऊ भित्रको जेनेरिक चाहिँ फरक छ क्या जेनेरिक भनेको रियल मेडिसिन हो जसको भनौँ न हामीले एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट भनेर या एक्टिभ इन्ग्रिडियन्ट्स भनेर पढेको हुन्छौँ है त्यो कुरामा के हुन्छ भने हामीले प्रिस्क्राइब गर्दाखेरि चाहिँ जेनेरिककै बेसिसमा गर्दाखेरि चाहिँ अझै बेटर देखिन्छ यसमा कि भोलि गएर ट्रिटमेन्टमा कुनै प्रब्लमहरू नहोस् अब अहिले के छ भने धेरै फार्मास्युटिकल कम्पनीहरू भएर धेरै किसिमको ब्रान्डहरू भनौँ न म्यानुफ्याक्चर भयो जसले गर्दाखेरि यो ब्रान्डले गर्दाखेरि अझै यो भनौँ न प्रिस्क्राइबिङ प्र्याक्टिसमा चाहिँ अलिकति भनौँ न अनियमितता देखियो क्या एउटा अनियमितता नै देखियो यो र कतिपयले त अब ह्यान्डराइटिङ एउटा हुनुपर्छ जसले गर्दाखेरि के होस् भने एउटा डिस्पेन्समा भएको फार्मासिस्टले मात्रै नबुझेर एउटा लेमेनले पनि बुझ्नु पर्यो कि काइन्ड अफ यो लेख्नु भएको छ है अल्दो उहाँलाई त्यो प्रकारको क्लिनिकल नलेज नहुन सक्ला रे बट देन अक्षरले चिन्दाखेरि के हुन्छ भने छुट्टिन्छ क्या कि यो ठ्याक्क यो हुनसक्छ है र त्यसको सपोर्टमा त अहिले त धेरै कुराहरू छ सफ्टवेयरहरू पनि छ कतिपयले त हैन गुगलको मार्फत पनि के हुन्छ भने सामान्य स्किल चाहिँ त्यसलाई डिप नलेजमा भन्दिनँ एउटा सामान्य स्किल त उसले गेन गर्न सक्छ हैन एउटा सामान्य नलेज गेन गर्न सक्छ जसले गर्दा ऊ अवेर हुन सक्छ यहाँ एकदम यो विषय डाक्टर साहबले उठाउनु भएको एकदम गम्भीर विषय हो धेरै बिरामी र आफन्तको बुझाइ पनि यही हो कि नबुझ्ने किन लेखिदिने कमसे बुझ्ने उहाँहरूलाई रस हुन्छ कि के हुन्छ कि कमसे यति मेडिसिन यो चाहिन्छ भने लेखिदिनु भने हामी पनि थाहा पाउन सक्थ्यौँ नि त भन्ने चाहिँ गुनासो चाहिँ लामो समयदेखि फेरि अहिलेदेखि नै हजुर सर अब यसमा म के भन्न चाहन्छु भने म आफै एउटा फिल्डको मान्छे हो है अब यो फिल्डमा भएर कसैलाई हैन डोमिनेट गरेर उहाँले नराम्रो लेख्नुभयो उहाँले राम्रो लेख्नुभयो त्यो मैले अलि भन्न मिल्दैन मेरो भनाइ के छ भने एउटा त्यो लेभलमा लेख्नुपर्छ जुन लेभलमा एउटा लेमेनले पनि भन्न सकोस् बुझोस् न काइन्ड अफ यस्तो लेख्नु भएको छ जसले गर्दाखेरि मैले पनि बुझेँ अल्दो आइ एम नट अ क्लिनिसियन एउटा नन क्लिनिसियन अल्दो आइ एम नट अ क्लिनिसियन
उहाँ डाक्टर साहबले लेख्नुभएको कुरा मैले मजाले बुझेँ, जसले गर्दाखेरि मेरो औषधि खाने या औषधि लिने कुराहरूमा केही अनियमितता आएन, जसले गर्दा मैले सेफ थेरापी पाएँ र अहिले होइन त्यो थेरापीले गर्दा मैले इफेक्टिभ ट्रिटमेन्ट पनि पाएँ भन्ने कुराहरू आउँछ क्या। त्यहाँ तपाईँहरूको भूमिका अलिक बढी देखिन्छ, अलिक बढी नै देखिन्छ होइन? यो पक्ष एउटा बिरामीको लागि सुखद पनि हो, व्यक्तित्वको लागि। अब अर्को प्रसङ्ग नि, क्लिनिकल फार्मासिस्ट भनेर जोडिसकेपछि अब धेरै कुराहरू जोडिँदो रहेछ। म भन्दै पनि जाउँला त्यसमा, चाहे त्यो औषधिको उत्पादन दियोस्, गुणस्तरको जाँचदेखि लिएर इन्डस्ट्रियल सेक्टरकादेखि हरेक कुराहरूमा तपाईँहरू जोडिनु भएको छ विषयगत रूपले, होइन? अर्को कुरा के छ भने नि, तपाईँहरूसँग जोडिने भनेको यो औषधि र ब्रान्ड, अघि तपाईँले भन्नुभयो नि, एक्ज्याक्टली चिकित्सकले एउटा ब्रान्डको औषधि रेफर गरिदिनुहुन्छ, होइन? त्यो पाइँदैन बजारमा, र त्यसको ठाउँमा अर्को कम्पनीको चाहिँ पाइन्छ है दबाई भने त्यो प्रयोग गर्न लायक हुन्छ हुँदैन, बिरामी दुविधामा हुन्छन्। त्यसलाई कुन अवस्थामा हेर्नुपर्छ, लिन सकिन्छ नसकिने के हुनसक्छ? ठिक छ सर, यसमा चाहिँ के भन्छु भने सर, म चाहिँ आइदर अफ टिमलाई सपोर्ट गर्छु। यता क्लिनिसियन, प्योर क्लिनिसियन हाम्रो डक्टरलाई पनि सपोर्ट गर्छु, र प्याराक्लिनिसियन जस्तै हाम्रो प्यारामेडिक अब है, फार्मासिस्ट है, या अरू कुनै पनि अब प्यारामेडिक्सहरू हुनुहुन्छ जसले यो कुरालाई सपोर्ट गर्छन् है। 1968 को घटना हो जुन कि अस्ट्रेलियामा एउटा घटना घट्यो। त्यसमा के थियो भने फेनिटोइन भन्ने औषधि आउँछ। फेनिटोइन चाहिँ पोटेन्सियली फर सिजर डिसअर्डरको लागि दिन्छ। सिजर भनेको जेनरली नेपालीमा छारे रोग भन्दा बुझ्छन् है। अब यसमा के हुन्छ भने नि, यो जुन फेनिटोइनको प्रिपरेसन भयो नि, फेनिटोइनको प्रिपरेसनमा क्याल्सियम फस्फोनेट भन्ने एउटा एक्सिपिएन्ट युज हुन्छ। अब 300 mg को त औषधि प्राय हेर्दाखेरि त्यो 300 mg को नहुन सक्ला, तर त्यसलाई 300 mg एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट हालेरै एउटा कुनै हामीले ट्याब्लेटको फर्मुलेसन बनाउँदाखेरि त्यसमा हामीले फिलरको रूपमा एक्सिपिएन्टलाई युज गर्छौँ। त्यो फिलरको रूपमा क्याल्सियम फस्फेट युज भएको थियो, जसले गर्दाखेरि त्यसको खासै कुनै भनौँ न त्यस्तो साइड इफेक्ट्सहरू देखिएन। तर बनाउँदै गर्दाखेरि के देखियो भने क्याल्सियम फस्फेटले गर्दाखेरि त्यो ट्याब्लेट चाहिँ मजाले स्ट्रक्चर लिएन, एउटा सेप लिनुपर्छ। त्यो स्ट्रक्चर नलिँदाखेरि त्यहाँ ल्याक्टोजको प्रयोग भयो। त्यो ल्याक्टोज प्रयोग भएकोले गर्दाखेरि जब पेसेन्टले कन्ज्युम गर्न थाल्यो, अब के हुन्छ भने फेनिटोइनले मजाले तपाईँ गएर जुन सम्बन्धित एउटा हुन्छ नि रिसेप्टरमा हुन्छ नि, त्यो जुन क्याच गर्नुपर्ने त्यो एउटा आवश्यकभन्दा बढी नै क्याच गर्यो क्या त्यसले। सर्टेन डोजमा है ड्रग्स चाहिँ सेफ हुन्छ भने सर्टेन डोजमा ड्रग्स चाहिँ फेरि टोक्सिसिटी पनि हुन्छ। सो यो प्यारामिटरलाई हेर्दाखेरि के लाग्छ भने यस आई सपोर्ट क्लिनिसियन्स अल्सो, ब्रान्ड चेन्ज गर्नु हुँदैन मैले माने। तर त्यो एकदम भनौँ न हामीले अब त्यस्तै क्रिटिकल डिजिजहरूको लागि है हामीले विचार गर्नुपर्ने अवस्था छ। त्यो त यसो हुन्छ नि साहब, यो पसलमा नि जुन बस्नुहुन्छ उहाँले के भन्नुहुन्छ भने तपाईँहरूलाई प्रेस्क्राइब गरेको दबाई यही नै हो, नाम मात्रै फरक हो, कम्पोजिसन सबै एउटै छ है भनेर पनि बेचिरहनु भयो। यसमा के हुन्छ भने कन्डिसन अनुसार हुन्छ। सर्टेन कन्डिसनहरूमा चाहिँ हामीले ब्रान्ड चेन्ज गरेर पनि दिन मिल्छ, सर्टेन कन्डिसनमा दिन मिल्दैन। जस्तै मिनिमल डोजेस भएको ड्रग्सहरूमा चाहिँ प्राय नदिएको राम्रो, जस्तै हाम्रो चेन्ज नगरेको राम्रो। जस्तो हाम्रो थाइरोइडको औषधि जुन हाम्रो 25 mcg 12.5 mcg माइक्रोग्राम भनेको धेरै मिनिमल युनिट हो। त्यो माइक्रोग्रामको औषधि बाहेक त्यसमा फिलर मात्रै हुन्छ, एक्सिपिएन्ट मात्रै हुन्छ। मानौ त्यसको ब्रान्डमा चेन्ज आयो अरे, प्रिस्क्राइबरलाई यो आइडिया हुँदैन कि दुईटा ब्रान्डमा दुई किसिमको फिलर कसरी हालेछ, के फिलर हालेछ, त्यो आइडिया हुँदैन। त्यो कुरा फिलिङको आइडिया यो हाम्रो इन्डस्ट्रियल सेक्टरको फार्मासिस्टलाई मात्रै हुन्छ, जसले गर्दाखेरि भोलि गएर डक्टर त्यो रिस्क लिन चाहँदैन क्या। अब यो तपाईँले प्रिपेयर गरेको औषधि चाहिँ बिरामीले कसरी प्रयोग गर्छ? अब हामी त सामान्यतया बजारमा खरिद गर्ने हुन्छ, तपाईँहरूसँग पुग्दैनौँ हामी। फेरि तपाईँहरूको यो सङ्ख्या पनि सबै अस्पतालमा उपलब्ध पनि भएको पाउँदैनौँ। ऐनले दियो सर, तर कार्यान्वयन भएन। 50 दिन 100 शय्याको अस्पतालले राख्नुपर्छ भन्छ ऐनले, एक्ज्याक्टली, तर त्यो देखिँदैन। त्यो चाहिँ अझै पनि प्र्याक्टिकल भएन सर, एकदमै प्र्याक्टिकल भएन। त्यो प्र्याक्टिकल किन भएन भन्दाखेरि अब यसमा धेरै कुराहरू आउँछ। अब मैले भन्न हुने नहुने कुराहरू पनि छन्। अब ऐनमा आएको कुरा जहाँसम्म मैले फलो गर्नुपर्ने नै हो भने त भैभरको सबै अस्पतालले फलो गर्नुपर्ने थियो भन्ने देखिन्छ क्या एउटा। तर त्यो कुरा चाहिँ मैले यहाँ त्यस्तो प्र्याक्टिकल चाहिँ पाइनँ, आइरहेको छैन। अब म यही भन्दैछु नि, ऐनले एउटा कुरा भनेको छ, त्यसको लागू गर्न सकिरह नरहेको अवस्था छ। नोबेलले गएको 3 वर्षदेखि त्यसलाई अप्लाई गरिरहेको छ कम्तीमा पनि भन्ने कुरा आयो।
तर यति भन्दा फेरि तपाईँहरूकै भूमिकालाई चाहिँ बिरामी वा बिरामीको आफन्तले पहिचान नगरेको पनि अवस्था छ नि होइन? त्यो पनि छ। यहाँ बिरामी भयो अस्पतालमा गयो उपचारको लागि भने सामान्यतया बिरामी र आफन्तले के बुझाइराख्छन् भने मलाई निको पार्ने चिकित्सक र सिस्टर हुन्, त्यो दुईजनाको भूमिका ठुलो छ, अब अरू त म थाहा हुँदैन भन्छन् कि। त्यसमा तपाईँहरूको भूमिका कहाँ रहन्छ भन्ने कुरा नि? औषधि आफै बनिने कुरा होइन है। एउटा अब हामीले त फार्माकोग्नोसी पढ्नुपर्ने हुन्छ। फार्माकोग्नोसी अन्तर्गत हामीले के हुन्छ भने एउटा औषधि चाहिँ कसरी उत्पादन गर्ने एउटा रुख बिरुवादेखि हामीले त्यो लेभलदेखि है, त्यो लेभलदेखि एउटा औषधि बनाउँछौँ। त्यो चाहिँ हाम्रो इन्डस्ट्रियल सेक्टरबाट बन्दै गरेको आएको हुन्छ। एउटा प्लान्टलाई होइन, त्यसलाई चाहिँ हामीले है पहिला कलेक्सन गर्ने, त्यसपछि सुकाउने, ड्राइङ गर्ने होइन, पल्भराइज गर्ने है। पल्भराइज चाहिँ प्रायःले बुझ्नु त्यो कस्तो हो भने हामीले सिलौटाले पिनेको हेर्छौँ प्रायः जसो घरमा, त्यो लसुन अदुवा के हुन्छ नि, हो काइन्ड अफ त्यस्तो गर्नुपर्छ क्या। त्यो गरिसकेपछि एउटा प्युरिफिकेसन हुन्छ, सेपरेसन हुन्छ, त्यसपछि गएर एउटा फर्मुलेसन भन्छ, जुन फर्मुलेसन चाहिँ एउटा क्रुड ड्रग फर्मुलेसन हो, जसलाई चाहिँ अब एकजना हाम्रो भनौँ न क्लिनिकल सेगमेन्टको या हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले एप्रुभ गर्नुपर्ने हुन्छ कि यो फर्मुलेसन सेफ छ भनेर। त्यसको लागि सर्टेन टेस्टिङहरू हुन्छ, त्यसलाई हामी क्लिनिकल ट्रायल भन्छौँ है। क्लिनिकल ट्रायल अगाडि क्लिनिकल ट्रायल पनि हुन्छ, जुन कि हामीले एनिमल स्टडिज गर्छौँ, त्यसमा सेफ छ छैन छ त्यो कुराहरू चाहिँ हामी त्यहाँ स्टडी गर्छौँ। त्यो स्टडी गरेर अनि ह्युमेन्समा स्टडी हुन्छ। त्यो ह्युमेन्समा स्टडी भएको कुरा चाहिँ अब जुन पहिला भइसक्यो र अहिले जुन भइरहेछ यो सबै कुराहरू दाँजिन्छ क्या यहीभित्र। यदि तपाईँले यो भूमिका भन्दा पनि यो कुरा दृष्टान्त गरिरहँदाखेरि नोबेल शिक्षण अस्पतालमा यी सबै घटनाक्रमहरू तपाईँहरू मार्फत हुन्छन् वा यसको अलिक फरक छ? तपाईँहरूको कार्य र क्षेत्राधिका अलिक फरक छ है नोबेलमा चाहिँ भन्ने? अब मेरो चाहिँ कस्तो छ भने मेरो पर्टिकुलर चाहिँ मैले चाहिँ एउटा क्लिनिसियनसँग बसेर पनि या नर्सिङ सिस्टरसँग बसेर या हाम्रो म्यानुफ्याक्चरिङ युनिटबाट आउनुभएको केही क्वालिटी कन्ट्रोलको होइन हाम्रो फार्मासिस्टहरू या त्यहाँको विज्ञहरू आउनुभएको हुन्छ, उहाँहरूसँग मिलेर चाहिँ मैले काम गर्नुपर्ने हुन्छ। अब उहाँहरूको भनाइ के हुन्छ भने जस्तै अब नोबेलमा एउटा कुरा के हेऱ्यो भने यो ब्रान्डको औषधि अलिक इफेक्टिभ भएन है, या त्यो ब्रान्डको औषधि अलिक बढी इफेक्टिभ छ है, यो कुरा पहिले पाएँ। जुन कि हाम्रो ऐतिहासिक मैले देखि पनि सकेँ 1968 को कुरा, जुन अस्ट्रेलियामा घटेको घटना है हो, त्यो कुराले म पनि अवेर छु ब्रान्ड चेन्ज हुँदैन। तर कतिपय के हुन्छ भने इन्डस्ट्रियल सेक्टरबाट आएको फार्मासिस्टहरू के भन्नुहुन्छ भने हामीले त प्रयोग गर्ने कुरा त अब एज अ स्ट्यान्डर्ड नै छ, आइएसओ स्ट्यान्डर्ड छ, जुन कि WHO GMP सर्टिफाइड भन्छौँ हामी। GMP भन्नाले गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको कुराहरू आउँछ, त्यो अन्तर्गतको भनौँ न त्यो अन्तर्गतको हाम्रो प्रिपरेसन छ, त्यसमा त खासै डिफेक्टहरू नआउनु पर्ने। अब त्यो कुरा प्रिपरेसन युनिटले भन्छ, तर यता त प्र्याक्टिस गर्ने युनिटले के भन्नुहुन्छ भने जस्तै गुड क्लिनिकल प्र्याक्टिस जुन हाम्रो क्लिनिसियनहरूले गर्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने होइन तपाईँको मेडिसिनमा केही नभए पनि या फिलर या एक्सिपिएन्टमा केही समस्या छ कि भनेर एउटा काइन्ड अफ त्यो चाहिँ क्वेसनहरू उठ्छ क्या है। त्यो क्वेसनहरू उठ्छ, त्यो क्वेसन उठ्दाखेरि के हुन्छ भने त्यहाँ छर्लङ्ग हुन्छ, मेबी यो कम्पनीले युज गर्ने एक्सिपिएन्ट अलिकति भिन्नै छ कि उहाँहरूले गर्ने अलिक भिन्नै छ कि, जसले गर्दाखेरि इफेक्टिभ ट्रिटमेन्ट पाइराख्नु भएको छैन कि। र यसमा के आउँछ भने गुड फार्मेसी प्र्याक्टिसको कुरा आयो। अब डिस्पेन्सर युनिटले होइन कस्तो कुरा डिस्पेन्सिङ गर्नुभयो त, डाक्टर साहबले लेख्नुभएको सम्बन्धित ब्रान्ड नै डिस्पेन्स गर्नुभयो कि बाँकी अरू कुनै ब्रान्ड डिस्पेन्स गर्नुभयो कि? मानौँ पेप्टिक अल्सर डिजिजकै कुरा गरौँ, पेप्टिक अल्सरमा ट्रिपल थेरापी रेजिमेन हुन्छ, जुन हजुरले हामी सामान्यतः नेपालीले बुझ्दाखेरि अल्सर भनेर बुझ्छौँ है। अब यसमा के हुन्छ भने ट्रिपल थेरापी रेजिमेन हुन्छ, दुईवटा एन्टिबायोटिक र एउटा पिपिआई है, सक्दो एउटा एन्टिएसिड पनि हुन्छ। पिपिआई भन्नाले प्रोटोन पम्प इन्हिबिटरले गाउँघरमा बुझ्दाखेरि पेन्टोप्राजोल भनेर बुझ्दा हुन्छ है। अब यसमा डाक्टर साहबहरूको भनाइ के छ भने अब कमसेकम सक्दो चाहिँ सबै ब्रान्ड म्याच भएकै औषधि दिनु होला, अब नभएको खण्डमा कमसेकम पनि 3टा म्याच हुनु पऱ्यो उहाँहरूको भनाइअनुसार। त्यो भनाइ पनि मलाई ठिक लाग्यो, किनभने उहाँहरूलाई त विश्वास छ नि त यो ब्रान्डको औषधिमा मैले ट्रिटमेन्ट या सम्बन्धित डायग्नोसिसलाई मजाले क्योर गर्ने मेडिकेसन छ। तपाईँहरूले अनुसन्धान वा रिसर्च वा स्टडी गरिरहँदाखेरि अवस्था आएको छ कि बिरामीले सही औषधि खाँदा पनि उसलाई असर नभएको वा बिरामी निको नभएको अवस्थामा मेडिसिन चेन्ज गर्नुपर्ने अवस्था पनि आएको छ? त्यस्तो कयौँ अवस्था आएको पनि छ सर। कतिपय अवस्थामा पेप्टिक अल्सरकै कुरा गर्नु, अब फर्स्ट टाइमको जुन ट्रिटमेन्ट हुन्छ कहिलेकाहीँ इनइफेक्टिभ भइरहेको हुन्छ, त्यसमा मैले कुनै फार्मासिस्ट कुनै डक्टरलाई पनि दोष दिँदिनँ, पेसेन्टको पनि दोष हुनसक्छ है। बिकज वी हेभ नो आइडिया पेसेन्टले घरमा गएर के गर्नुहुन्छ,
कस्तो खाने तालिका सेट गर्नुहुन्छ, किन फुडिङ ह्याबिटले पनि धेरै फरक पार्छ। सोसल हिस्ट्रीको कुरा आयो, जस्तै स्मोकिङ, एल्कोहलिक, क्रोनिक एल्कोहलिकमा त हामीले यो भन्नै सक्दैनौँ क्या, तपाईँ अल अफ सडन एल्कोहल रोकेर पेप्टिक अल्सरको ट्रिटमेन्ट दिइरहेछौँ, त्यो भन्न पनि मिल्दैन, त्यो घातक हुन्छ। अब स्मोकिङकै कुरा गरौँ, स्मोकिङ अब कोही चेन स्मोकर्स हुन्छ, 1 पैक इन अ डे है, 20 सिगरेट्स इन अ डे भन्छ, त्यस्तोमा पनि अब हामीलाई अलिक अप्ठ्यारो हुन्छ क्या। सो यसमा के भन्नु मिल्छ भने नि अनियमितता सबैतिर छ है। म पर्टिकुलरली कुनै एउटा पेसालाई, कुनै एउटा बिरामीलाई चाहिँ दोष दिन चाहन्न, अनियमितता आफ्नै छन् यहाँनिर है। अब हाम्रो भूमिका के हुन्छ भने सबैतिर कन्भिन्स गरेर काम गर्नुपर्ने अवस्था आउँछ। डक्टरलाई पनि त्यसरी नै कन्भिन्स गर्ने, पेसेन्टलाई सक्दो अझै बेटर कन्भिन्स गर्ने, र फार्मासिस्टलाई पनि त्यसरी कन्भिन्स गर्ने कि तपाईँले सक्दो उहाँ डाक्टर साहबले दिएकै अनुसार त्यसरी नै मेडिसिन सक्दो डिस्पेन्स गर्नु होला। द्याट इज कल गुड फार्मेसी प्र्याक्टिस। तपाईँहरूलाई त्यसरी काम गर्दा बिरामीलाई पनि फाइदा पुग्ने एउटा सधैँ छ र तपाईँको भूमिका पनि त्यही नै हो हैन। अब अहिले अर्को प्रश्न डाक्टर साहब, हामी अन्त्यतर्फ पनि छौँ। अर्को प्रश्न के भन्दाखेरि बिरामी उपचार गर्न अस्पतालमा बसिसकेपछि जब उहाँहरूलाई डिस्चार्ज गरिन्छ त्यो बिचमा त तपाईँहरूको धेरै काउन्सिलिङ भइसकेको हुन्छ बिरामीसँग। अभियसली हुन्छ। अनि बिरामीलाई के भनिन्छ भने ल तपाईँ फलोअपमा आउनुहोस् है भनिन्छ, चिकित्सकसँग उहाँहरू फलोअप गर्नुहुन्छ। मेडिकेसनका विषयमा वा अन्य विषयमा लिएर तपाईँहरूसँग फलोअप हुन्छ कि हुँदैन बिरामीहरू? मेडिकेसनको विषयमा पनि फलोअप हुन्छ, किनभने उहाँहरूले के भन्नुहुन्छ, गत महिना या विगतको टाइममा आउँदाखेरिको मेडिसिन यो किसिमको थियो या यो कलरको थियो। बेसिकली अब यो अनअवेर समाजमा के हुन्छ भने नाम भन्दा पनि पहिला यस्तो कलरको औषधि दिनुभएको थियो, अहिले त कलरै चेन्ज भएर आयो भन्ने कुराहरू चाहिँ देखिन्छ। यो बेसिकली कस्तो हुन्छ भने 2 डिफ्रेन्ट म्यानुफ्याक्चरर्स या 2 डिफ्रेन्ट कम्पनी भयो भने डेफिनेटली ब्रान्ड चेन्ज भएर चाहिँ यस्तो अनियमितताहरू आउँछ। अर्को डाक्टर साहब, अब यो बुझाउने परामर्श दिइरहने क्रममा नि अलिकति एउटा छोड्न चाहेँ मैले बिरामीको विषयमा। यो क्यान्सरका बिरामीहरू जुन हुन्छन् नि, क्यान्सरका बिरामीहरूले यो औषधि खाने विषयमा कहिले मिस गरे हुन्छ, कहिले अर्को चलाइरहेको हुन्छ, त्यस्तो कुराहरू गुनासो पनि आउँछ, सुन्न पनि आउँछ। त्यो बिरामीहरूका लागि चाहिँ तपाईँहरूले कतिसम्म अस्पतालभित्रै पनि केयर गर्नुपर्ने हुन्छ? अब क्यान्सरकै कुरा गर्दाखेरि सर है, अब मैले मेरो पर्टिकुलरली एज अ फार्मडी ग्रेजुएट अर क्लिनिकल फार्मासिस्ट हामीले चाहिँ पेलिएटिभ केयर भनेर सर्टेन टपिक पढ्नु पर्ने हुन्छ। पेलिएटिभ केयर कस्तो केयर हो भने जस्तै क्यान्सर एकचोटि भइसकेको पेसेन्टलाई चाहिँ हामीले कसरी हुन्छ, उसलाई बिहेभियरल ट्रिटमेन्ट दिएर हुन्छ कि एउटा इमोसनल एफेक्सन ट्रिटमेन्ट दिएर हुन्छ कि त्यो एउटा हामीले चाहिँ क्रिएट गर्न सक्छौँ एउटा पेसेन्ट काउन्सिलिङ च्याम्बरमा। त्यो च्याम्बरमा क्रिएट गरेर उहाँलाई चाहिँ कस्तो हुन्छ भने एउटा इमोसनल सपोर्ट चाहिँ दिनै पर्ने हुन्छ, किन उहाँलाई त थाहा भइसक्यो मलाई क्यान्सर छ विथ दिस स्टेजेस है, जसले गर्दाखेरि उहाँलाई त आफै पनि फियर छ क्या। अर्को कुरा नि यहाँसँग जोडिने भनेको यो फार्माको भिजिलेन्सको कुराहरू पनि जोडिन्छ। एक्ज्याक्टली। खासमा यो के हो र यसलाई प्रयोग गरेको अवस्था खासै देखिँदैन। अब यसलाई प्रयोग भन्दा पनि यस्तो हो, वर्ल्ड हेल्थ अर्गनाइजेसन अनुसार WHO अनुसार एउटा ग्लोबल बेन्च मार्किङ टुल्स भनेर छ, जसमा करिब 5 देखि 8 वटा तत्त्व पर्छ। त्यो 8 वटा तत्त्वमा एउटा फार्माको भिजिलेन्स हो। फार्माको भिजिलेन्सको मिनिङ के हो भने फार्माकोन भनेको ड्रग हो, भिजिलेन्स भनेको अब्जर्भ, टु अब्जर्भ। यसको पूर्ण मिनिङ के हो भने नि टु अब्जर्भ द एक्टिभिटी अफ अ ड्रग। कुनै मेडिसिनको हामीले एक्टिभिटी अब्जर्भ गर्नुपर्छ। जस्तै एउटा भनाइ छ क्या अङ्ग्रेजीमा, नथिङ इज पोइजनस, एभ्रिथिङ इज पोइजनस, बट इट अल डिपेन्ड्स अन डोज। तपाईँले त्यही कुरा सम्बन्धित डोजमा लिनुभयो भने इट्स अ इफेक्टिभ ट्रिटमेन्ट, त्यही कुरा हाई डोजमा लिनुभयो भने इट्स अ टोक्सिसिटी प्यारामिटर। तपाईँलाई भोलि गएर साइड इफेक्ट्स, एडभर्स इफेक्ट्स सबै कुराहरू आउँछ है। त हामीले के गर्छौँ भने नि अब यो फार्माको भिजिलेन्समा के हुन्छ भने प्रायः मान्छेले के बुझ्छन् भने फार्माको भिजिलेन्स भनेको डिस्पेन्स गरिसकेपछि पेसेन्टले खान्छ अनि द्याट्स अल भन्ने कुराहरू हुन्छ। तर फार्माको भिजिलेन्स के कुरा हो भने जुन हाम्रो क्लिनिकल ट्रायलको कुरा गरेँ मैले सुरुमा, फार्माको भिजिलेन्सको स्टडी त्यो दिनदेखि अहिलेसम्म जुन मार्केटमा हामीले जस्तोसुकै मेडिसिन भनौँ, जुनसुकै मेडिसिन भनौँ जुन हामीले सेवन गर्छौँ त्यो सबैमा फार्माको भिजिलेन्स स्टडी हुन्छ। कसैले त्यही एउटा प्यारासिटामोलको कुरा गर्छौँ, प्यारासिटामोल सब्जेक्ट अनुसार भ्यारी गर्छ, त्यो पनि साइड इफेक्ट्समा। कसैलाई जिआई इरिटेसन हुन्छ, यानि पेटमा इरिटेट गराउने है, अब कसैलाई के हुन्छ भने डिजिनेस हुन्छ, कसैलाई हेडेक हुन्छ, तर कसैमा यो सिम्टम चाहिँ देखिँदैन। फेरि हामी त नर्मली जान्छौँ, टाउको दुख्यो, ज्वरो आएन, औषधि खाइहाल्ने। हजुरले रोग देखाउनु भयो त्यसको सिम्टम्स हो त्यो, तर औषधिले पनि देखाउने केही साइड इफेक्ट्सहरू हुन्छ जुन कि हामीले औषधिको सिम्टम्स भन्न मिल्छ। औषधि खाइसक्दाखेरि यो देखाउँछ भन्ने हुन्छ है। त्यो कुराहरू चाहिँ एकदम कम्प्लिटली अब्जर्भेसन गर्नुपर्ने हुन्छ, जुन अब्जर्भेसन क्राइटेरिया म चाहिँ खासै देख्दिनँ अहिले।
जुन कि अहिले हाम्रो नेपाल हेल्थ रिसर्च काउन्सिलले अहिले भर्खरै एउटा प्रोग्राम चलाउनु भएको छ फार्माकोभिजिलेन्स भनेर। त्यो कुरा चाहिँ अझ अब दिगो होला कि भन्ने मलाई आशा छ आउने दिनहरूमा। त फार्माकोभिजिलेन्समा अर्को कुरा के हुन्छ भने एडभर्स ड्रग रियाक्सन रिपोर्टिङ एडिआर। साइड इफेक्ट्स र एडिआरको कुरा गर्दाखेरि कस्तो कुरा गर्छु भने नि मैले साइड इफेक्ट्स भनेको तपाईँलाई त्यो औषधि सेवन गर्दाखेरि देखिने कुरा हो, तर एडभर्स ड्रग रियाक्सन भनेको कस्तो कुरा हो भने हामी त यसो गर्छौँ डाक्टर साहब, औषधि खान्छौँ हामीलाई जे समस्या छ त्यो निदानका लागि, हजुर, तर बल्झिरहेको हुन्छ फेरि। त्यसमा औषधिले बल्झेको कि हामीलाई औषधिले नपचेको वा औषधिले अझै हामीलाई क्षति हानि गरेको? यसमा हरेक कुराको प्रोज एन्ड कन्स हुन्छ है। अब कस्तो बेनिफिट पनि हुन्छ, साइड इफेक्ट्स पनि हुन्छ है। अब हामीले सामान्यतः के लाग्छ भने औषधिले काम गर्यो निको भयो, एउटा त्यो पार्ट भयो, तर अर्को पाटो के छ भने औषधिले अर्को साइड इफेक्ट्स पनि गरिरहन्छ। हामीले दुखिरहेको छ औषधि कामै गरेन भन्छ। हामीले त्यसको लागि के गर्छौँ भने अब रिस्क ओभर बेनिफिट एउटा प्याटर्न हुन्छ क्या। कहीँ त्यो मान्छेलाई यो औषधि दिएर केही फाइदाहरू छ भने त्यो फाइदा लिउँ न हामी, केही रिस्क लिएर भन्ने हुन्छ क्या। यो कुरामा चाहिँ हामी हस्पिटलमा त्यसरी कहिलेकाहीँ गर्ने अवस्थाहरू आउँछ। त्यस्तो टाइपको पेसेन्ट या त्यस्तो टाइपको कन्डिसन पनि आइदिन्छ क्या, आइपर्छ हस्पिटलमा। र जसले गर्दा हामीले पेसेन्टको लाइफलाई होइन कसरी हुन्छ त्यो मेजरीबाट चाहिँ हामी कसरी हुन्छ सामान्य उसमा स्टेबल कन्डिसनमा ल्याउनु पर्ने पनि अवस्थाहरू आउँछ। सो सबै कुराको प्रोज एन्ड कन्स हुन्छ। तपाईँले मेडिसिन खानुभयो, सर्टेन कुराको खानुभयो, त्यो कुरा तपाईँको इलाज हुन्छ या ट्रिटमेन्ट हुन्छ, र केही कुरालाई एफेक्ट पनि गर्छ। एफेक्ट गर्दाखेरि अब तपाईँको बडीलाई युज गर्छ मेन कुरा ड्रगले। बडीमा अब जस्तै अब तपाईँले खानुभयो, खाँदाखेरि तपाईँको स्टमकमा जाने हो, त्यसमा आन्द्रामा जाने हो होइन, त्यो कुराहरू एब्जर्ब हुन्छ, अनि फेरि लिभरमा पुग्छ, लिभरले अझै मेटाबोलाइज गरेर अनि त्यसपछि डिस्ट्रिब्युसन स्टार्ट हुन्छ, ब्लडमा पुग्छ। सो तपाईँको बडीलाई कति समय लाग्छ त्यो एउटा औषधिले शरीरभरि काम गर्न? यो डिपेन्ड गर्छ सर, यो डिपेन्ड गर्छ। कुनै औषधिले 1 देखि 2 मिनटमा पनि काम गर्छ भने कुनै औषधिलाई 36 घन्टा पनि लागेको छ काम गर्न। हामी अन्त्यतर्फ डाक्टर साहब, अन्त्यमा नोबेलले यहाँहरूको जुन क्लिनिकल फार्मासिस्टको जुन काम हेरिरहेछ नि, त्यसबाट बिरामीले कतिको लाभान्वित भएको पाइरहनु भएको छ तपाईँले अन्तिममा? अब अहिलेसम्म सर मैले गरेको योगदानमा जस्तै लागु औषधमा धेरै नियन्त्रण भयो। पहिला के हुन्थ्यो भने अननेसेसरीली या विदाउट प्रेस्क्रिप्सनको पनि भनौँ न लागु औषध भन्दा पनि एउटा साइकोट्रोपिक मेडिसिनहरू डिस्पेन्स हुन्थ्यो। अहिले मैले चाहिँ त्यो सबै कुराहरू कन्ट्रोल गरेँ क्या। र लागु औषधको के हुन्छ भने रेकर्ड राख्नुपर्ने हुन्छ। लागु औषध ऐन 2033 बमोजिम होइन, तपाईँको के हुन्छ भने यसमा भनौँ न 5 क भनेर छ। त्यो 5 कमा के लेखेको छ भने कि कुनै पनि प्रिस्क्राइबरले मेडिसिन प्रिस्क्राइब गर्यो भने त हामीले चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ, र डिस्पेन्स भनेर हामीले एउटा त्यसमा छाप तोक्नुपर्ने हुन्छ, ऐन हुन्छ। पेसेन्टलाई स्ट्रेस दिएर पेसेन्टलाई खर्च गराएर पनि ट्रिटमेन्ट हुने होइन, द्याट इज सर्टेन। त्यो कुराहरू चाहिँ अवेरनेस गराउने काम पनि त्यहाँ गर्छु म तपाईँले, जसले गर्दाखेरि पेसेन्टको धेरै जसो भनौँ न इकोनोमीमा चाहिँ त्यति साह्रो असर नपारेर उहाँले ट्रिटमेन्ट पाउनुहुन्छ। हस् डाक्टर साहब, आइदिनु भयो यो क्लिनिकल फार्मासिस्टको विषय र यहाँहरूले दिइरहनु भएको सुविधाको विषयमा हामीसँग आएर संवाद गरिदिनु, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकबिन, मकालु टेलिभिजन र नोबेल शिक्षण अस्पतालको सहकार्यमा निर्माण भएको स्वास्थ्य सम्बन्धी नोबेल स्वास्थ्य दर्पण कार्यक्रमको निर्धारित समय आजलाई सकिएको छ। अर्को पटक हामी यसै गरी फरक अतिथि र चिकित्सकसँग संवाद गर्नेछौँ। बिरामी र बिरामीका आफन्तसँग पनि उहाँहरूको भनाइ, जिज्ञासा र उहाँहरूले लिनुभएको सुविधाको विषयमा नि संवाद गर्ने नै छौँ, कुराकानी राख्ने नै छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार। अर्को साता पुनः हाम्रो भेट हुने नै छ।